मिनिमाइज इमेजहरू सधैँ फुल स्क्रिनमा देख्न थालेपछि थाहा पाएँ प्रोसेस गल्ती भयो। हुन त प्रत्येक एब्जेक्टको प्रत्येक प्रोसेस मेरो मेमोरीमा कसरी इनपुट भई सेभ रहन सक्छ र पत्तै बिना इरेज गर्नुपर्ने ड्रइङ धेरै भए। दिस पोइन्ट इज फरवर्ड ओके। दिस पोइन्ट इज फरवर्ड ओके। न्यू पेजमा न्यू इमेज र टेक्स्ट तिमीले राखेपछि मैले तिमीलाई किन डिलिट नगर्नु? आर यु स्योर वान्ट टु लग अप? पुरै अतीतलाई सटडाउन गर्न चाहन्छु कि स्ट्यान्ड बाई रहोस् केही क्षणहरू? सबै पार्टी आफ्नो मात्रै डम्फु बजाउँछन्। सबै पार्टी आफ्नो मात्रै डम्फु बजाउँछन्। दासताको विरोध गरी भाँडा मजाउँछन्। मान्छेलाई सत्यसँग लाज लाग्नुपर्छ। डाकाहरू चोरसँग कहाँ लजाउँछन्? मैले कुर्सी पाउँदा नि प्रजातन्त्र ठान्नुहोस्। अरू सबै नेता जति अराष्ट्रिय मान्नुहोस्। आई लभ युको ब्रेकिङ न्युज छाप्न शीघ्र म तिम्रो इच्छित म्याटरको प्रकाशक बन्न तम्त्यार छु। कानुन फोहोर कालो, नाबालकको आँची पुछेको टालो। सरकार पुरानो नसा, नवीन बोतलमा नरको दशा। विकास छोराको टोपी, छोरीको च्याउने, स्वास्नीको धोती। बौद्ध दर्शक महानुभावहरू नमस्कार। देशपोस्ट टिममा यहाँलाई हार्दिक स्वागत छ। साहित्य विशेष सिर्जना विशेष एउटा कार्यक्रमको सुरुवात गरेका छौँ। नेपाली साहित्य जगतमा सिन्धुली जिल्लामा जन्मनुभएका दिल पौडेल, जसले कैयौँ साहित्य सिर्जना गर्नुभएको छ, उहाँसँग बसेर हामी आज उहाँको सिर्जनाको विषयमा भलाकुसारी गर्नेछौँ। सुनेको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिमला हजुर भन्ने चर्चित आधुनिक गीतका रचनाका दिल पौडेलको जन्म विक्रम सम्वत 2028 साल पौष 10 गते शनिबार भएको हो। उनी सिन्धुली जिल्लाको साविक लदाभिर 3 हालको दुधौली नगरपालिका 7 कत्ले खोलामा पिता धनबहादुर पौडेल र माता चन्द्रकुमारी पौडेलको कोखबाट जन्मिएका, सिन्धुली जिल्लाको मध्यमवर्गीय परिवारमा जेठो सन्तानका रूपमा जन्मेका दिल पौडेलका 2 बहिनी, एउटा भाइ, श्रीमती र 2 छोराहरू छन्। दिल पौडेल कविता विधा मार्फत नेपाली साहित्यमा प्रवेश गरेका हुन्। घरबाट करिब 2 घण्टा टाढाको स्कुल हिँडेरै पढ्न गएका पौडेलले स्कुलको अध्ययन गर्दा कविता लेख्न थालेका हुन्। इतिहास र नेपाली साहित्यमा स्नातकोत्तर तहसम्मको अध्ययन गरेका पौडेलले जनकपुरको आरआर क्याम्पस आइकमको अन्तिम परीक्षा दिएपछि प्राविधिकतर्फको विशेष तालिम लिनका लागि हेटौँडा गए। त्यही बसेका बेला 2047 सालमा हेटौँडाबाट प्रकाशित हुने वर्चस्व मासिक पत्रिकामा उनको सकिन शीर्षकको पहिलो कविता प्रकाशित भयो। यही कविताबाट प्रकाशन क्षेत्रमा पाइला टेकेका पौडेलका यसपछि धेरै फुटकर कविताहरू प्रकाशित भए। कविता मार्फत साहित्यमा प्रवेश गरेको पौडेलले विक्रम 2050 सालमा अधुरो जिन्दगी शीर्षक उपन्यास लेखेर प्रकाशित पनि गरे। एकजना शोधार्थीले अहिले यो उपन्यासको कृतिपरक शोध कार्य गरिरहेका छन्। साहित्यकार दिल पौडेलको हालसम्म प्रकाशित कृतिहरूमा अधुरो जिन्दगी उपन्यास, केही नेपाली साहित्य कृतिहरूको अध्ययन समालोचना, प्रजातन्त्र हाइकु कथा हाइकु सङ्ग्रह, संयुक्त लेखन, कात्रोमा मेरो देश कविता सङ्ग्रह, अचानो मन गजल विशेषाङ्क कौशिकी मासिकमा, अतीतको अवशेष संस्मरण सङ्ग्रह कौशिकी मासिकमा, काउसो जुन हाइकु सङ्ग्रह, दिल पौडेलका साहित्यिक कृतिहरूको समीक्षा गरी लेखिएको कृतिहरूमा दिलको सृष्टि, अध्येताको दृष्टि, समालोचना, प्रकाशक दुधौली साप्ताहिक परिवार र दिल पौडेलका साहित्यिक कृतिको विश्लेषण लेखक डाक्टर हरि सिलवाल गरी 2 वटा कृति हुन्। सुनेको दरबार दिन तिमीलाई सक्दिन, चोखो माया दिमला हजुर भन्ने चर्चित आधुनिक गीतका सर्जक दिल पौडेलका आधा दर्जन आधुनिक गीत रेकर्ड भइसकेका छन्। दिल पौडेलले साहित्यकारसँग लिएको अन्तर्वार्ता सङ्ग्रहको पुस्तक प्रकाशनको तयारीमा छ। नेपाली साहित्यको श्रीवृद्धिका लागि दिल पौडेलले अन्य साहित्यकारहरूको आधा दर्जन कृति प्रकाशन गरेर मोतीराम भट्टको मार्गलाई समेत अवलम्बन गरेका छन्। नेपाली साहित्यमा उपन्यास, गीत, कविता, हाइकु, गजल, समालोचना, अन्तर्वार्ता लगायतका क्षेत्रमा कलम चलाएका पौडेलले नेपाली ग्रामीण जनजीवनको यथार्थ विषयवस्तुलाई आफ्ना सिर्जनामा उतारेका छन्। नेपाली साहित्यमा सिन्धुली जिल्लाको योगदान शीर्षकमा अनुसन्धानरत पौडेल विशिष्ट सर्जकका साथ कुशल अनुसन्धानदाता पनि हुन्। यिनी छलछाम र भुल भुलैयामा रमाउने साहित्यकार होइनन्। गरिबले भोग्नु परेका पीडा, भ्रष्टाचारबाट देशले बिहोर्नु परेको क्षति र त्यसबाट समाजमा बढ्दै गएको वैमनस्यतालाई देखेर यिनको मन चहर्याउँछ। मुखले बोलेर होइन, व्यवहारमा समानता हुनुपर्छ भन्ने सिद्धान्त बोकेका दिल पौडेल अरूको दुःखलाई आफ्नै दुःख सम्झिन्छन्। नेपाली प्रकृतिको तन्मय र मनमय 2 पक्षको सजीव चित्रण गर्न सधैँ सिपालु दिल पौडेलको सिर्जनाको कालीगढी यिनका गाउसो जुन पुस्तकमा विशिष्ट तरिकाले उदाएको छ। आख्यान र कविता दुवै विधामा यिनी अब्बल छन्।
सादा जीवन उच्च विचार भन्ने उक्तिलाई यिनले आफ्नै जीवनमा चरितार्थ गरेका छन्। अध्ययनहरूमा रमाउन पाउँदा आफूलाई भाग्यमानी ठान्ने दिल पौडेल पूर्वी र पाश्चात्य चिन्तनलाई समेटेर नेपाली साहित्यको भण्डारलाई धनी बनाउन प्रयास सर्जक हुन्। साहित्यकार दिल पौडेल त्रिपुर साहित्य समाज ललितपुर सचिव, सुनगावा सिन्धु त्रैमासिक सिन्धुली मानर्थ संरक्षक, दुधौली प्रज्ञा प्रतिष्ठान सिन्धुली अध्यक्ष, मेलम्ची सङ्गम सिन्धुपाल्चोक प्रधान सम्पादक, नागार्जुन साहित्यिक त्रैमासिक काठमाडौँ सम्पादक, 2065 देखि 2071सम्म मेदिनी साहित्यिक त्रैमासिक सिन्धुली सहसम्पादक लगायतका साहित्यिक सङ्घ संस्था र साहित्यिक पत्र पत्रिकासँग आबद्ध रहेका छन्। धेरै सङ्घ संस्थाबाट सम्मानित र पुरस्कृत भएका पौडेल समाजसेवामा उत्तिकै चाख राख्छन्। आज हामी उनै साहित्यकार दिल पौडेलसँग उहाँका सिर्जनाहरू सुन्ने अथवा सिर्जनाहरू हाम्रा दर्शकहरूमाझ ल्याउने तयारीमा छौँ। अब हामी उनै दिल पौडेलसँग कुराकानी गर्छौँ। देशपोस्ट टिमका लोकमणि रिजालजीलाई र देशपोस्ट टिम परिवार सबैलाई मेरो हार्दिक नमस्कार छ। मेरो कविताको शीर्षक छ दिलको फुल। त्यही दिलको फुल कविता सङ्ग्रहकै दिलको फुलबाट म आफ्नो कविता वाचन गर्न गइरहेको छु। तिमी उम्रँदै देख्दा नउम्रन धानखेतको डिलमा मैले फुरुक्क पर्दै भने तिमीलाई। तिमी उम्रँदै देख्दा नउम्रन धानखेतको डिलमा मैले फुरुक्क पर्दै भने तिमीलाई। तिम्रो ढकमक्क फुल्ने रहर देखेर मैले साउती मारेर भने धेरैचोटि। तिमी इन्द्रेणी रङ थपेर नमगमगाऊ। तिमीले सुन्दै सुनिनौ मेरो आग्रह, तिमीले बुझ्दै बुझिनौ मेरो विद्रोह। तिमी लोभलाग्दो बने झ्याङ्गिँदै गयौ, म लाजले निथुक्क भिजेँ। तिमीले फक्रनुको गन्तव्य सोध्यौ, मैले खेतको आली नागेर बारीतिर आँखा दौडाएँ। सोध्छ कञ्चन किशोर मेरो मन, काल्नाको टाँकी फुलसँग तौलेर हेरिछौ। त्यसै बेला मैले तिमीलाई धमिलो पानीमा हराएको माछा ठाने। थाहा हुनुपर्छ तिमीलाई एक जोडी आँखा दनदनी सल्के। धेरै दिनसम्म मेरा उत्सुकता उम्रन्थे, सुक्थे अविरल गभी खेत बनेर। लह लह बालीभित्र चिरबिर चिरबिर चराको मिठो आवाज सुने। एक साँझ बाँसघारीको टुप्पोमा म झस्केँ। तिमी पवित्र फक्रिँदा आँखै अगाडिको प्रचण्ड घामले पोल्यो कति कति अप्रत्याशित आँधी बन्दै तिम्रो अन्जान अवयवभित्र हर्ष खुसी आनन्द भकारी बनाए। मैले सुरक्षा दिन चिन्तित बन्न थालेँ। क्षण क्षणमा संसार जितिरहेँ, तिम्रै एप्रोन लगाएर जिन्दगी केलाइरहेँ। रातको उन्मत्त उत्सव सिउरिँदै तिम्रै गीत गाउँदै नाचिरहेँ। काउलाको रुखले भन्यो अग्लो सिमलको फुल नहेर। फुल टिप्नु संसार जित्नु होइन, सिउरिएपछि बच्चीले उन्निएको गणेउला नियति मात्र हो आसक्ति। चिलले चल्ला टिपे झैँ जिन्दगी समयको चुच्चोसँगै झुन्डिँदै बितेछ आज पर्यन्त। सम्झन्छु उही पुराना खेतका डिलले आजकाल एक तमास मलाई हेरिरहेछ। उतै पुरानो वासस्थलमा हरेक साँझ चराको चिरबिर चिरबिर आवाज गुन्जिरहेछ। त्यो गिँदेरी दबदबे ढल्यो होला मेरो चाञ्चल्यका साथीहरू। सक्छौ भने ए धरती माता, सक्छौ भने ए धरती माता, मेरो किशोर जिन्दगी फर्काइदेऊ। मुसुक्क हाँसिरहने म तिम्रो दिलको फुलसँग कदापि खेल्ने छैन। किनकि बल्छीमा उन्निएको गडेउला नियति जिन्दगी होइन, किनकि बल्छीमा उड्निएको गडेउला नियति जिन्दगी होइन। धन्यवाद। कविताको शीर्षक छ ह्याङओभर प्रेम। यकिन भन्न सक्दिनँ तिमी मेरो कम्प्युटर भई म तिम्रो विद्यार्थीको रूपमा कहिले सरिक भएँ। यकिन भन्न सक्दिनँ म तिम्रो कम्प्युटर भई म तिम्रो विद्यार्थीको रूपमा कहिले सरिक भएँ। यति मात्र थाहा छ प्रारम्भमा म तिम्रो फन्डामेन्टल पार्ट्समा लोभिएँ। यति मात्र थाहा छ प्रारम्भमा म तिम्रो फन्डामेन्टल पार्ट्समा लोभिएँ। इसाराको डाटा जब इन्ट्री भए इनपुट डिभाइसमा तब स्विच अन मोनिटर खोलेर न्यू स्लाइड क्रिएट गर्न तल्लिन रहेँ। पत्तै भएन कुन टेक्स्ट राखी पासवर्ड राख्यौ तिमीले, पत्तै भएन कुन टेक्स्ट राखी पासवर्ड राख्यौ तिमीले। कुनै प्रोग्राम खोल्नै सकिन। हुन त मायाको कक्षामा एब्सेन्ट भएको पनि थिएन, हुन त मायाको कक्षामा एब्सेन्ट भएको पनि थिएन। तिम्रो लेक्चरलाई म त्यही ठानेको पनि होइन। थाहै बिना पेन्सिल टुलले चित्रहरू कोरिएछन् असङ्ख्य, तर मेटाउन सकिन, रङ्ग्याउन खोजिन। त्यस बेला हाल जति माउस क्लिक गरे पनि कुनै प्रोग्राम खुल्दैन। भाइरसले ह्याङ गर्यो कि कसो कि उचित टुल ठिक ठाउँमा प्रयोग गरिएन। मद्दत मागेर इम्टी फाइलमा रम्ने बानी छैन। तिम्रो इसारामा यसबेला किबोर्डको सर्टकट सूत्र झैँ लाग्यो। तिम्रो इसारा यसबेला किबोर्डको सर्टकट सूत्र झैँ लाग्यो। मिनिमाइज इमेजहरू सधैँ फुल स्क्रिनमा देख्न
थालेपछि थाहा पाएँ प्रोसेस गल्ती भयो। हुन त प्रत्येक एब्जेक्टको प्रत्येक प्रोसेस मेरो मेमोरीमा कसरी इनपुट भई सेभ रहन सक्छ र पत्तै बिना इरेज गर्नुपर्ने ड्रइङ धेरै भए। स्प्लिट सेल बोकेको मन लिएर के गर्ने? म आधा लेखेर पेज ब्रेक गर्न चाहन्छु। दिस पोइन्ट इज फरवर्ड ओके। न्यू पेजमा न्यू इमेज र टेक्स्ट तिमीले राखेपछि मैले तिमीलाई किन डिलिट नगर्नु? के म कन्ट्रोल सिफ्ट र इन्टर एकैचोटि थिच्न सक्दिनँ? तिम्रा कथित क्लिप आर्ट र पिक्चर्सलाई म इन्सर्ट गर्न चाहन्न। बिग्रेको ड्रइङलाई कपी गर्दै पोस्ट गर्ने उत्सुकता राख्दिनँ। रेडिमेड बाउन्ड्रीहरू धेरै देखेँ। तिम्रा रुचिकर सिम्बलहरू धेरै भेटेँ। तिमीले पावर पोइन्ट खोली आफ्नो अब्जेक्टमा जुन अप्सनहरू चुज गर्यौ धन्यवाद छ। डबल क्लिक गर्दै अघि बढ। म नयाँ डिजाइन गर्न रोक्दिनँ। आजसम्म जुन कमान्डले जति काम गर्यो म कुनै प्रोग्राम ओपन गर्न चाहन्न। अन्डु गर्ने मेरो पेसा होइन। रिसाइज या रोटेटमा भुल्न चाहन्न। तिमी मायाका मुभीहरू सञ्चालन गर। म ओरिजिनल ट्याग गरेको कपी बोक्दिनँ। अब अरेन्ज र एडिट गर्ने पक्षमा पनि छैन। तिम्रा सेलेक्सनहरूमा कलर फिल गर। टुल्स मेनहरू धेरै रहेछन्। तिम्रो न्यू चुज कम्प्लिट गर। समयभित्र कामना छ हो पुगो। म प्रत्येक प्रोग्राम लग गरी क्लोज गर्न चाहन्छु। आर यु स्योर वान्ट टु लग अप? पुरै अतीतलाई सटडाउन गर्न चाहन्छु कि स्ट्यान्ड बाई रहोस् केही क्षणहरू? धन्यवाद। सबै पार्टी आफ्नो मात्रै डम्फु बजाउँछन्। दासताको विरोध गरी भाँडा मजाउँछन्। मान्छेलाई सत्यसँग लाज लाग्नुपर्छ। डाकाहरू चोरसँग कहाँ लजाउँछन्। सबै पार्टी आफ्नो मात्रै डम्फु बजाउँछन्। किन सधैँ गाँसा कपास माग्नुपर्छ? शौचालयभित्र कोही मोती सजाउँछन्। सबै पार्टी आफ्नो मात्रै डम्फु बजाउँछन्। मिरमिरे नभई यहाँ रात लाग्न थाल्यो। एउटै देश पार्टी पछि कति बजाउँछन्। सबै पार्टी आफ्नो मात्रै डम्फु बजाउँछन्। दासताको विरोध गरी भाँडा बजाउँछन्। मैले कुर्सी पाउँदा नि प्रजातन्त्र ठान्नुहोस्। अरू सबै नेता जति अराष्ट्रिय मान्नुहोस्। दक्ष कुशल देशभक्त अरू कोही छैन। एकमात्र प्रजाप्रेमी म मात्र हुँ जान्नुहोस्। कुर्सी मैले पाउँदा नि प्रजातन्त्र ठान्नुहोस्। चारैतिर हत्या र महँगीको मेला छ। म मन्त्री नहुँदा देश यस्तै धान्नुहोस्। मैले कुर्सी पाउँदा नि प्रजातन्त्र ठान्नुहोस्। चुनाव जिते मैले स्वर्ग बन्छ देश। अरू सबै प्रतिगामी ठाडै गोली हान्नुहोस्। मैले कुर्सी पाउँदा मात्रै प्रजातन्त्र ठान्नुहोस्। त्यागी कर्मठ निडर र प्राज्ञ पनि मै। छान्ने भए सर्वमान्य मलाई नै छान्नुहोस्। मैले कुर्सी पाउँदा मात्रै प्रजातन्त्र ठान्नुहोस्। अरू सबै नेता जति अराष्ट्रिय मान्नुहोस्। धन्यवाद। मेरो मनको पत्र पत्रिकामा तिम्रा आँखारूपी संवाददाताले दुई दिल बीचको घटना लेखेर तनको केन्द्रीय कार्यालयमा नजरको तारबाट प्रकाशनार्थ प्रेषित गरेपछि ठिकै छ, म न्युज किल गर्दिनँ। मेरो मनको पत्र पत्रिकामा तिम्रा आँखारूपी संवाददाताले दुई दिल बीचको घटना लेखेर तनको केन्द्रीय कार्यालयमा नजरको तारबाट प्रकाशनार्थ प्रेषित गरेपछि ठिकै छ, म न्युज किल गर्दिनँ। खुल्ला हृदय ब्रोडसिट आकारमा रिक्त कोलमहरू असङ्ख्य छन्। मास्टहेड माथिको स्काई लाइनमा सम्पादनै नगरी बाइलाइन स्थान दिँदै आई लभ युको ब्रेकिङ न्युज छाप्न शीघ्र म तिम्रो इच्छित म्याटरको प्रकाशक बन्न तयार छु। साजसज्जायुक्त आकर्षक डमी छ। आसक्तिका पेजमा प्रणय कृतिको फोटो छ। क्यामेरा चाहिन्न प्रेममा कल्पनाले खिचेको ब्लग छ। दुई मुटुको एक धड्कन क्याप्सन सर्वत्र इन्सर्ट छ। एबिसीको सिद्धान्त लागू गर्न मेरै अफसेट हृदयमा डेड लाइन नतोकेर आई लभ युको ब्यानर न्युज छाप्न म तिम्रो जिन्दगीको व्यवस्थापक बन्न तयार छु। अपवादमा लेट न्युज पनि आउला। रनिङ स्टोरीले पनि स्थान पाउला। सपना कल्पना चाहनाको महासङ्घ छ। कपोलभरि टङ्कन गर्दै रहँदा 5W1H को सूत्र विचलन छ। न्युज एन्ड भ्युज सहित 6W को जम्प पेज अरू बढाउन म तिम्रो आकर्षक डमीको कार्यकारी सम्पादक बन्न तयार छु। मायाको पाठ्यक्रम भन्दै मस्तिष्कको प्ले अपले आतर समीक्षा गर्दैन। मुटुको कुनै घटनाको स्तम्भ पढ्नु साप्ताहिक पाक्षिक ढिलो हुन्छ। दैनिक प्रकाशन गर्न स्थलगत सर्वेक्षणार्थ शीघ्र म तिम्रो आर्टिकलको प्रुफ रिडर बन्न तयार छु।
बिना वर्गीकरणको मुटुमा लाइनर फ्रिल एन्सर हुँदै पूर्वानुमान रहित तिम्रा अति गोप्य अङ्गहरूको पद रिक्त भए ठिकै छ, भविष्यमा राजीनामा नगरी मान्छौ भने म तिम्रो प्रधान सम्पादक बन्न तम तयार छु। कदापि न्युज किल गर्ने दिन नआओस्। द एन्डको स्पेस देखेर समाजले कुनै क्षण अर्को दुःखद ब्रेकिङ न्युज सुन्न नपाओस्। कदापि न्युज किल गर्ने दिन नआओस्। द एन्डको स्पेस देखेर समाजले कुनै क्षण अर्को दुःखद ब्रेकिङ न्युज सुन्न नपाओस्। धन्यवाद। पूर्वपक्ष मन सेनु सङ्ग्रहबाट म केही सेनुहरू प्रस्तुत गर्न गइरहेको छु। कानुन, पहिलो सेनुको शीर्षक छ कानुन। कानुन फोहोर कालो, नाबालकको आँची पुछेको टालो। सरकार पुरानो नसा, नवीन बोतलमा नरको दशा। विकास छोराको टोपी, छोरीको च्याउने, स्वास्नीको धोती। बौद्धल कुर्सीको खेल, बाँदरको झगडा, खुट्टामा नेल। प्रजातन्त्र बाँदरे हात, नरिवलको डल्लो, विश्वासघात। राजनीति सके गर्नुस् चिडियाको शिकार, नत्र मर्नुस्। सिद्धान्त मार्क्स लेनिन, गौतमको सन्देश, अन्धो जीवन। सिद्धान्त रामको भक्त, हनुमान बन्नेहरू मात्रै सशक्त। छोरी अर्काको घर, अर्काकै हातबाट भत्कनी डर। सत्ता सक्दो लुट्ने, बन्दुकले भुट्ने अनि फुट्ने। गरिब भोक र प्यास, पुस्तौँ पुस्ता दास, सधैँ उदास। नारी मनमोहिनी, जनताको बेहाल, तस्करी माल। कर्मचारी चाकडी काम, सदैव छलछाम अनि इनाम। प्रशासन सत्ता नोकरी, कानुन धोती बेर्दै फाल्ने टोकरी। नेता कुर्सीको भोगी, राष्ट्र सखा पार्ने अन्याय ढोगी। क्याम्पस पढाइ थोर, राजनीतिज्ञ धेरै, प्रेमको घोर। संसद नाटक एक, कलाकार अनेक, जनता चेक। विद्यार्थी तन्नेरी जोस, असफल भएपछि शिक्षाको दोष। वकिल पोसाकै कालो, कानुनी महामूर्ख, पैसाको सालो। परीक्षा पद्धति परीक्षा सुरु, उत्तर लेखिदिने गाडका गुरु। शिक्षक छनौट आयोग, पैसाको खेल, सोरछोर सफल, निमुखा फेल। रेडियो नेपाल रेडियो सेवा, जसको सरकार त्यसैको टेवा। बोर्डिङका शिक्षक गलामा टाई, अशुद्ध अङ्ग्रेजीमा हेलो राई। नर्स बन्नु छ ब्युटी, गरिब बिरामीको नगर्ने ड्युटी। मालपोत अफिस जग्गाको पोत, जो घुस थपिदिन्छ उसैको जोत। वायु सेवा हवाई सेवा, पिएनले खान्छ रे सुनको मेवा। जिल्ला विकास जो बस्छ बास, घ्याम्पोको सर्वनाश, भुँडीको विकास। अस्पताल धेरै बिरामी, गरिब अशक्तको के निगरानी। बौद्धल मिठो भाषण, धन बढी जसको उसकै शासन। भारत विस्तारवादी, दक्षिण एसियाको गर्छ बर्बादी। प्रशासन 2 ऐन कानुन, चाचाचुची आदेश सबैले मानुन्। हाकिमी प्रवृत्ति इज्जत छैन, बोल्छन् आफै अघि भन्छन् होइन। अमेरिका विश्वको दादा, सबै देशको शक्ति उसैको आधा। बेलायत शिक्षाको खाने, अर्कालाई हडप्ने अङ्ग्रेजी बानी। गाडी स्टाफ फोहोर गाली, सुरा सुन्दरी खोज्दै भविष्य खाली। डाक्टर मान्छे असल, सरकारी दबाई निजी पसल। स्वास्थ्य शिविर लाखौँ बजेट, नेताको मिलोमतो, भुँडीमा घचेट। ठेकदार ठग दलाल, सुरा सुन्दरीलाई सधैँ कमाल। मन्त्रीमण्डल अपुरो बोली, जनता सधैँ ठग्ने राष्ट्रिय टोली। धन्यवाद। जो नेता भए पनि अति चिप्ला कुरा हुन्छन्, जो नेता भए पनि अति चिप्ला कुरा हुन्छन्। जहाँ नदी हुन्न त्यहीँ पक्की पुल पुरा हुन्छन्। आफू जस्तो सर्वमान्य अरू छँदै छैन भन्ने यथार्थका बिरालो नै बाघ जस्ता सुरा हुन्छन्। समाजको मुक्तिदाता राष्ट्रभक्त आफू मात्रै बाहिर राम राम बगलीका छुरा हुन्छन्। माटो र मानवताको ठेक्का लिने आफू मात्रै घडेउला झैँ अघि पछि सर्ने खाले लुरा हुन्छन्। जो नेता भए पनि अति चिप्ला कुरा हुन्छन्। बन्दुकेर लुटेराको परिचय कति गराउँ, सत्ताको चरणमा साँडे जस्तै जुरा हुन्छन्। जो नेता भए पनि अति चिप्ला कुरा हुन्छन्। जन्मजात कोही साना कोही किन ठुला, जन्मजात कोही साना कोही किन ठुला। खोला नदी बेचिसके बेच नहर कुला। किस्ता किस्ता नाङ्गिनलाई गाह्रो हुन्न रहेछ। हिरा मोती साटा बेच बाँकी ढुङ्गा धुला। सीता बेच बुद्ध बेच सगरमाथा। के जान्छ र तिम्रो बाउको गधा साले मुला। दाजुभाइ सङ्घर्षमा जनता ढाँट्ने खेल। मानिसमै रहेछ साथी सर्प बस्ने दुला। जन्मजात कोही साना कोही किन ठुला। खोला बेचे नदी बेचे बेच नहर खुला। धन्यवाद। धन्यवाद दिल सर। यहाँले निकै मार्मिक, निकै सान्दर्भिक, निकै चाहिँ वस्तुपरक, यथार्थपरक यस्ता चाहिँ साहित्य सिर्जना यहाँले आज हामीलाई सुनाइदिनु भयो, हाम्रो दर्शकहरूलाई यहाँले सुनाइदिनु भयो। अन्तमा खास गरेर साहित्यले समाजलाई परिवर्तन गर्नको लागि कस्तो किसिमको साहित्य सिर्जना गर्नुपर्छ होला? सामाजिक विषयवस्तु साहित्य सत्यम शिवम सुन्दरमको अभिप्सा बोकेर
वाणीयुक्त विशिष्ट वाणीयुक्त शब्द र भावको स्वभाव हो, सम्मिश्रण हो। त्यसैले सामाजिक विषयवस्तुलाई आधार बनाएर लेखिएका विषयवस्तुले समाज रूपान्तरण गर्नलाई धेरै मद्दत पुग्दछ र त्यसको लागि हामीले रमणीय प्रतिपादक अर्थ पनि सम्वरण गरेको हुनुपर्छ। कौतुलता जिज्ञासा को मार्फतबाट विशिष्ट रूपमा शिल्प प्रविधिद्वारा संयोजन गर्दै अगाडि बढेको साहित्यले निश्चय पनि समाज रूपान्तरण गराउँछ र आकर्षक बनाउँछ। अन्तमा जाँदै हाम्रा दर्शकहरूलाई यहाँ के भन्नुहुन्छ? देशपोस्ट टिमका दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु, सामाजिक सेवामा स्वर्णीय अवसर गर्ने जीवनमा समय प्राप्त हुन्छ। त्यो प्राप्त समयको अवसरलाई हामीले सामाजिक सेवामा लगाउनु पर्दछ र समाज र देशको हितमा नै जीवनलाई सदुपयोग गर्नुपर्दछ भन्ने मेरो आग्रह छ र देशपोस्ट टिमलाई सहयोग गरिदिन हुन पनि म अनुरोध गर्दछु। धन्यवाद। दर्शक मानवहरू, यतिन्जेलसम्म हामीसँग हुनुहुन्थ्यो साहित्यकार बिल पौडेल। समाजलाई परिवर्तन गर्नको निमित्त साहित्यले अमूल्य भूमिका निर्वाह गरेको हुन्छ भन्ने एउटा उदाहरणको रूपमा पनि हामीले आजको यो साहित्य सिर्जना कार्यक्रमलाई चाहिँ दर्शकमाझ ल्यायौँ र हामीलाई यतिन्जेलसम्म यहाँहरूले हेरिदिनु भयो र निरन्तर रूपमा हामीलाई फलो गरिदिनु हुनको लागि देशपोस्ट टिभी हेर्दै हुनुहोस् र हाम्रो यो भिडियोलाई यहाँले आवश्यक सल्लाह सुझाव प्रतिक्रिया सँगै सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि अनुरोध गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।